सधैं विद्यालयमा पुग्न साथ कक्षा कोठामा प्रवेश गरी पठन पाठन गर्नुपर्ने विद्यार्थीहरू सोमबार भने खानाका परिकारसँगै रमाएका छन्। तिलोत्तमा पाँचमा रहेको श्री शान्ति नमुना मावि मणिग्रामका विद्यार्थीहरू सोमबार फूड फेस्टिभलमा दत्तचित्त भएर रमाइरहेका छन्। प्रत्येक वर्ष गरिने यस कार्यक्रमबाट विद्यार्थीहरूले खानाका विभिन्न परिकार बनाउँदा आवश्यक पर्ने सम्पूर्ण सामग्रीको जोहो गर्ने, खानाका परिकार बनाउने र त्यसलाई सन्तुलित तरिकाले बेचबिखन गर्न सक्षम होउन् भन्ने उद्देश्यले यसलाई सबैजसो विद्यालयले प्राथमिकतामा राख्ने गरेका छन्। शान्ति नमुना माविमा सोमबार भएको फूड फेस्टिभलमा कक्षा 8, 9, कक्षा 11, 12 र डिप्लोमा होटल म्यानेजमेन्टका विद्यार्थीहरू सहभागी छन्। यहाँ विद्यार्थीहरूले पास्ता, मोमो, फुल्की, चटपट, सेलरोटी, अचार, ढिकरी, मन्चुरियन, पकौडा लगायतका परिकार बनाएका छन्। उनीहरू घरमै बनाउने तरिकाले खानाका परिकारहरू बनाएको बताउँछन् फेस्टिभलमा सहभागी विद्यार्थीहरू। चटनी हो, बटुक चाहिँ पालपाली फुल हो, पाल्पामा धेरै फेमस छ, अनि यो चाहिँ मगर कम्युनिटीमा धेरै जसो खाइन्छ, अनि यो चाहिँ माघे सङ्क्रान्तिमा अनि न्यु इयरमा मगरहरूले अनि आफ्नो सेरिमनीमाहरूमा धेरै पकाइने प्रकार। हामीले आज क्याबेज मन्चुरियन बनाएको, हामीले भ्यानगरहरू केही युज गरे होइन, सबै होममेड फुडहरू हो, अनि हाम्रो प्राइस चाहिँ 30 रुपियाँ प्लेट हो। सहभागी समूह मध्यबाट कक्षा 8F सेक्सन उत्कृष्ट भएको छ भने 11, 12 र डिप्लोमा समूहबाट डिप्लोमा समूह उत्कृष्ट भएका छन्। खानाका परिकार बनाउने मात्रै नभई त्यसलाई बेचबिखन गर्न पनि उनीहरूलाई भ्याइ नभ्याइ छ। विभिन्न परिकारका स्वाद लिने विद्यार्थीहरू आफ्नै घरमा खाने जस्तै स्वाद भएको बताउँछन्। खानाका विभिन्न परिकारहरूको स्वाद लिएका विद्यार्थीहरूको धारणा यस्तो छ। मेरो नाम ईश्वर दङ्गरिया, म कक्षा 12 म्यानेजमेन्ट आईबाट। आजको यो फुड फेस्टिभलमा यो एकदमै मिठो खाना बनेको छ, चुकौनी छ, बटुक छ, सेलरोटी छ, धेरै परिकारहरू छन्, एकदमै मिठो छ। अनि कतिको सस्तो महँगो के छ? सस्तो छ। कति रुपियाँ प्लेट हो? पिसको एउटा। अनि टेस्ट कतिको आएको छ? घरमा खाए जस्तो छ कि छैन? विद्यालयहरूले हरेक वर्ष गर्ने यस्ता कार्यक्रम औपचारिकता भए पनि यसबाट भने विद्यार्थी स्वयं भविष्यका कुरामा ज्ञान र सिप हासिल गर्ने गरेका छन्। परिवर्तनशील समयमा सैद्धान्तिक भन्दा पनि व्यवहारिक ज्ञानको बढी महत्व रहेको फुड फेस्टिभलकी संयोजक शिक्षिका सुशीला पाण्डेको भनाइ छ। हाम्रो श्री शान्ति नमुना माध्यमिक विद्यालयले 64 औँ वार्षिकोत्सवको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ, त्यसमध्ये हाम्रो यो खाना महोत्सव पनि एउटा कार्यक्रम हो। यसमा हामीले विशेष गरी कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूले आफैले गरेर सिक्ने अकुपेसन पेसामा हाम्रो यो फुड स्टफ भन्ने टपिक हुन्छ, त्यसमा आफैले गरेर सिक्ने, यस्तो आफै सामानहरू किन्ने, आफै पकाउने अनि आफै सेल गर्ने, त्यसको प्रफिट लस के हुन्छ त्यो सिक्ने यसको मेन उद्देश्य। त्यसै गरी हामीले विगत 2 वर्ष अघिदेखि एचएम सुरु गरेका छौँ। यसमा कक्षा 11 र 12 को एचएम र डिएचएम यसै सालदेखि सुरु भएको छ। अहिलेको मुख्य आकर्षक डिएचएम पनि छ हामीमा, उनीहरूले पनि आफूले गरेका सिकेका कुराहरूलाई यहाँ व्यवहारमा देखाएका छन्। जस्तो हामीले पढाएको कुराहरू धेरै पटक पढाउँदा उनीहरूले सिक्दैनन् भने देखेको कुरा एकैपटक सिक्छन्, यो त झन् आफै गरेर गरे भनेपछि धेरै सिक्छन् भन्ने हाम्रो यसको लक्ष्य रहेको छ। यसमा विद्यार्थी भाइ बहिनीहरू सबैले, हामी शिक्षकहरूले गाइड मात्रै गर्ने हो, उहाँहरूले आफै किन्ने, आफै सामानहरू पकाउने, आफै सेल गर्ने, कस्टमरहरूलाई वेलकमदेखि सबै कुराहरू यसमा हेरिन्छ र उत्कृष्ट
एउटा कक्षा 8 र एउटा कक्षा माथि हाम्रो प्लस 2 हामी पुरस्कृत गर्छौं। सैद्धान्तिक पद्धतिमा चुर्लुममा डुबेको हाम्रो समाज र शैक्षिक जगत हाल भने व्यवहारिक विषयमा बिस्तारै अघि बढिरहेको छ। यसलाई हामी सबैले अझ माथि बढाउन जरुरी छ। बुद्ध समाचारका लागि छाया पन्थको रिपोर्ट।